brought to you by Livon The Evening Show at 6. Welcome, Himalaya Television HD ko, Sandhakalin Samay ko, your Ramailo Karyakram, Livon, the evening show at 6 in association with San Play ma. Yaar sabai swagat garna chahanchu. Ma yarko host Nishma ra aja hamisanga jo hununcha yaha studio ma, wahako chahi jab waha ja hununcha ni tyanira chahi chamma haru charetira jamma hununcha haina. So we have Ashish Rana aka Laure with us. Welcome to the show. Thank you so much, Nishma. So I चारैतिर जम्मा ल ल अब लेट्स कार्यक्रम अगाडि बढौं के छ हालको वर्क एकदम ठीक छ गुड सो अहिले केमा बिजी हुनुहुन्छ दिन कसरी बितिरहेछ अहिले चाहिँ अब हामीले हिमालय रोडिस सिजन 3 को लागि एकदम कसरत गरिरहेछौं अब सिजन 1 र सिजन 2 भन्दा अलिकति छुट्टै टाइपको हुनको कारणले गर्दाखेरि अलिकति आफूले प्रिपेयर पनि गरिरहेछु र एट द सेम टाइम मैले आफ्नो सेकेन्ड एल्बमको लागि पनि काम गरिरहेको छु म्युजिक उसमा जानु पर्दा त्यही नै हो ओके सो क्वाइट बिजी त्यसो भए त किनभने रोडिसकै प्रेप कस्तो भइराछ भन्ने कुरा त मलाई थाहा नै छ हैन अनि आफ्नो एल्बमको लागि पनि काम गरिरहनु भएको छ सो रोडिसमा अलि पछि जाउँ अनि यहाँको एल्बमकै बारेमा अलिकति कुरा गरौँ न त व्हाट इज इट अबाउट एल्बमको चाहिँ बारेमा सुरुमा चाहिँ मैले सिंगल निकाल्ने मात्रै सोचिरहेको थिएँ तर पछि त्यो गीतहरु कलेक्ट हुँदै गएपछि मलाई चाहिँ के हुन्छ भने पर्सनली ठ्याक्कै एउटा गीत आफ्नो निकालेपछि चाहिँ मलाई आफ्नो बच्चा पाए जस्तो लाग्छ के त्यही भएर एकदमै त्यो टाइम 7 महिनामा जन्मेको बच्चा 5 महिनामा जन्मेको बच्चा अलिकति त्यो डेभलप हुँदैन नि त त्यसै टाइपको मैले पनि गीतलाई एकदमै धेरै टाइम दिन्छु अरु र्‍यापर्सहरु भन्दा किनभने नेपालको र्‍यापर्सहरुले चाहिँ एकदमै फ्रिक्वेन्टली निकालिरहेको हुन्छ गीतहरु चाहिँ हप्ते पछि तर मलाई चाहिँ अलिक टाइम लगाउँछ भन्छ धेरै कम्प्लेन्ट पनि त्यही गरिरहेको छ मान्छेहरुले चाहिँ 2 वर्ष भयो ननिकालेको त्यसै कारणले गर्दा एल्बमलाई चाहिँ मैले अहिले 2 वर्षसम्म प्रिपरेसन गरिरहेको छु अब म्युजिक भिडियोहरु त्यसको 4-5 वटा सिलेक्टेड गीतहरुको हुन्छ त्यही नै हो ओके सो व्हेन क्यान वी एक्सपेक्ट दैट एल्बम अब रोडिस पछि नै होला किनभने रोडिस अगाडि त मैले ओके ब्याउनु ओके सो टाइम अनुसार पनि रोडिस पछि नै दैट्स रियली ग्रेट भनेपछि ब्याक टु ब्याक लाउरेलाई चाहिँ डिफरेन्ट फर्म्समा देख्न सकिने रहेछ So यो पाली चाहिँ अब हिमालय रोडिज मा चाहिँ ग्याङ लिडरको कन्सेप्ट छ योर कलर इज ग्रीन राइट लाउरेको ग्रीन नै हुन्छ त्यही भएर हो कि डिड यु चुज इट योरसेल्फ कि तपाईले मलाई चाहिँ मैले पाए त्यो ग्रीन सायद उनीहरुले सोचेर पनि होला हुन सक्छ अनि तपाईले यु वर ओके विथ द कलर यार किनभने ग्रीन कलर राम्रो पनि हो र लाउरेको त्यो क्यामोफ्ल्याग त्यो कम्ब्याटहरुमा त्यो ग्रीन घुसिरहेको हुन्छ कहिलेकाहीँ र आजकल अलि यंगस्टरहरु स्मोकर्सहरुलाई पनि ग्रीन कलर मन पर्छ स्टोनर्सहरु एट द सेम टाइम पैसाको कलर पनि ग्रीन एन्भायरनमेन्ट पनि ग्रीन त्यो धेरै कुरा ग्रीन छ त्यसको कारणले गर्दा ओके दैट्स नाइस सो ऑन दिस वेरी नोट वी आर गोइङ टु गो अहेड विथ अ म्युजिकल ब्रेक यु गाइस डोन्ट गो एनीवेयर वी आर इन कन्भर्सेशन विथ लाउरे ब्रॉट टु यु बाय लिभन द इभिनिङ शो एट 6 Welcome back. Yaar sabai like parak face swagat garna chahanchu Himalaya Television HD ko sandhakalin samayko ramailo karyakram live on the evening show at 6 in association with Sun Play ra aja hamisanga hununcha Laure chamma haru charetira chamma boka haru chaile dincha dhoka Okay atawa chamma bhannu mali boka hunne Good ठीक छ नि रमाइलो ओके सो पास्ट दुईटा सिजनमा चाहिँ रोडिज को यहाँ यु वर एज अ जज हैन कस्तो रह्यो पास्ट दुई सिजनको एक्सपीरियन्स चाहिँ दुईटा सिजनमा जज थिए अब म कान्छो जज थिए हैन त्यसकारणले माया धेरै पाउँथे अनि एट द सेम टाइम त्यति बेला चाहिँ अब के हुन्थ्यो भन्दा कन्टेस्टेन्टसँग अलिकति एउटा ग्याप थियो कि हाम्रो एउटा ब्रिज भनौं न अब एउटा त्यो ग्याप थियो तर यो थर्ड सिजनमा चाहिँ त्यो कन्टेस्टेन्ट र एउटा ग्याङ लिडर बीचको त्यो ग्याप चाहिँ complete हुन्छ जस्तो लाग्छ ब्रिज अप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ किन भन्दाखेरि हामी स्वयं आफैले नै कतिवटा टास्कहरु परफर्म गर्नु पर्छ त्यसको कारणले गर्दाखेरि कन्टेस्टेन्टको भावनामा त्यो हुन्छ नि त्यो उनीहरुको अब त्यो जुत्ता लगाएर हिड्नु पर्छ भन्ने जस्तो टाइपको अनि एट द सेम टाइम जजको भूमिका पनि निर्वाह गर्नु पर्छ त्यसको कारणले यो थर्ड सिजनमा चाहिँ दुईटा रोल खेल्नु पर्छ हामीले अनि पहिलाको फर्स्ट सिजन र सेकेन्ड सिजन चाहिँ यो थर्ड सिजनको लागि प्रिपरेसन भयो भन्छु म चाहिँ Okay. So, our new designer pani joined with us. We've Anup and we've Saman, right? And Kosto, Tope, you and Diyaji, do you think you both have an advantage? Tope, designer say advantage also lakse over them. Just advantage is high also lakse. Marki no, that is. दुई जना किनभने समन पनि अब हिमालय रोडिसको फ्यामिलीको पहिला सिजनको पार्ट नै हो अनि उले झन् हामी भन्दा बेसी एक्सपीरियन्स गरेछ किन भन्दा उले त हरेक टास्कहरु फेस गरिरहेछ जिते पनि सक्यो र भोट आउटमा के गर्नुपर्छ अनि टास्कहरुमा गर्दा कस्तो स्ट्र्याटेजीहरु खेल्नुपर्छ भन्ने कुरा उले सबै थाहा छ समनले चाहिँ हामी भन्दा धेरै एक्सपीरियन्स छ भन्छु म अनि बाकी र अनुपको कुरा चाहिँ अनुप स्मार्ट छ हामीलाई थाहा छ किनभने अब उसको त्यो पर्सनालिटीबाट थाहा पाउँछ रोडिज क्यारेक्टर रोडिजमा सुहाउने एउटा पर्सनालिटी हो त्यसै कारणले गर्दा केही त्यस्तो एडभान्टेज छैन जस्तो लाग्छ मलाई चाहिँ छैन जस्तो लाग्छ ओके यो टोटल यहाँको तीन जना अरु कम्पिटिटर्स जो हुनुहुन्छ नि उहाँहरुमा सबैभन्दा खतरा ग्याङ लिडर चाहिँ को हुन्छ जस्तो लाग्छ मै हुन्छ जस्तो लाग्छ मलाई कडाए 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 अ ढिलाए तर कडाए छिटो आए तर गिलो आए सो आफै हुन्छ जस्तो लाग्छ आफु बाहेक किनभने आफै किनभने सुरुमा आफुले आफुले अब त्यो भन्नै पर्यो तान्नु छ त्यत्रो राम्रो राम्रो टिमहरु त्यसै कारणले गर्दाखेरि म भन्दा उ राम्रो छ भने त्यो त यत्रो मेहनत गरिरहेछ दिनरात खटिरहेछ रोडिजको लागि दिनरात प्रिपरेसन गरिरहेछ यो सुन्नको लागि हैन म भन्दा त्यो दामी छ भन्ने सुन्नको लागि हैन नि आमा आमा ओ ओ सही लाग्छ म मेहनत गर्छु म आफै दामी हो भन् अब त्यो त्यो घमण्ड र त्यो त्यस्तो अब छाती फुल्लाएर हिँड्ने चाहिँ हैन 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 भित्र एउटा सेल्फ कन्फिडेन्स ओ ठीक हो मलाई राम्रो लाग्यो हो त कहाँ अब यत्रो मेहनत गरिरहेछ अनि कहाँ म भन्दा उ राम्रो छ भन्ने तै पनि आफुलाई साइडमा राख्नु हैन तपाई चाहिँ ग्याङ लिडर हुनुहुन्न थियो रे फर एक्जाम्पल अनि तीन जना अरुमा चाहिँ सबैभन्दा डेन्जरस अब डेन्जरसको ट्यागै हाम्रो अब दिया दिया दिला दिया फर डेन्जरस डी फर डेन्जरस डी फर दिया वाइ वाइ भनिराख्नु पर्दैन जस्तो लाग्छ किन भन्दाखेरि थुप्रै जो पनि कन्टेस्टेन्टहरु हाम्रो अडिसन फेस गर्न आउँछ उनीहरुलाई हामीले पर्सनली सोध्दाखेरि पनि को डर लाग्छ कोसँग डर लाग्छ भन्दाखेरि वही देखाउनुहुन्छ किनभने उहाँको भित्र एउटा भद्रकाली चण्डीकाली के भन्छ अब दुर्गा माता काली माता सबै छिरेको छ अब जब त्यो प्रकट हुन्छ नि बाहिर निस्किन्छ नि त्यसपछि त हामी साइचारको चाहिँ ब्रह्मा विष्णु महादेवले के गर्न सक्दैन आमा सही हो ल ठीक छ on this very fun note we're going to go ahead with another break you guys don't go anywhere we'll be right back we're in conversation with Laure brought to you by Livon the evening show at 6 Welcome back. यार सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचटीको रमाइलो कार्यक्रम लिभन द इभिनिङ शो एट 6 in association with San Play. म यारको होस्ट निशमा and today we are in conversation with Laure. L to the A to the U R E. निशमा कस्तो दामी तिम्रो बोल्ने तरिका हो छम्माहरु सारे त्यो जम्मालाई डाउन गर्दै. Thank you so much. कस्तो मख भयो एकैचोटी हुन्छ नि like I was in a normal pace and then I'm like म त ठ्याक्क त्यो बोलेको तिम्रो त्यो फ्लो हेरिरहेको थिएँ त्यो अब त्यो टाइपको फ्लोलाई मैले आफ्नो ऱ्यापमा पनि कहीं छिराउन सक्छु कि भनेर हो कोसिस गरिरहेछु लेट्स सी ल ल हुन्छ थ्यांक यू सो मच बाइ द वे इट्स रियली नाइस कम्प्लिमेन्ट बोल्दा बोल्दै कति जनाले राम्रो बोल्छौ भन्नुहुन्छ हैन कामले बोल्ने हो राम्रै बोले जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ मेरो पनि कामै बोल्ने हो त्यसैले गर्दाखेरि आफु भन्दा अलि राम्रो बोलेको देख्दाखेरि राम्रो लाग्दो रहेछ एट द सेम टाइम Oh, that's really nice. Thank you so much. Thank you. So, let's go ahead with your journey. Team Green ma unko lagi chahi kina dherai janale heriran bhayeko hamro darshakharule who are potential roadies, probably the winner, haina heriran bhayeko hola. So, Team Green ma unko lagi chahi ke qualities चाहिन्छ होला? Blood, sweat and tears bhanecha अब अहिलेको हाम्रो सबटाइटल. म चाहिँ के गर्छु भन्दा मेरो स्ट्र्याटेजी के छ भन्दाखेरि यो क्वालिटी त्यो क्वालिटी भन्दा पनि म डिफ्रेन्ट टाइपको क्यारेक्टरहरु चुज गर्न चाहन्छु आफ्नो आफ्नो टिममा चाहिँ किन भन्दाखेरि टास्कहरु जस्तो खालको हुन सक्छ हामीलाई पनि थाहा छैन हैन यसपाली किनभने पहिलाको पाली त हाम्रो टास्क डिस्क्रिप्सन हुन्थ्यो सिजन 1 र सिजन 2 मा यसपाली हामीले पनि केही थाहा छैन हामी ग्याङ लिडर्सहरुलाई त्यसै कारणले गर्दा टास्क अब स्टामिना खालको छ भने त्यो अब मस्कुलरले त्यो टास्क खान भएको कुरा अलिकति स्केरी पनि छ त्यो कुरा र एट द सेम टाइम अलिक एक्साइट पनि हुन्छ त्यसले त्यो गर्दा आइ एम सरी बीचमै काटे अनि अनि काटे हामी तपाईले फिजिकल मेन्टली सबै अब अलिकति स्टामिना हुने अब टास्क छ भने अब त्यो मस्कुलर मान्छेले गर्न सक्दैन अब अलिकति स्ट्रेंथ वाला टास्कहरु अब पातलो मान्छेले गर्न सक्दैन अब कतिपय कुरामा कमिनापन पनि देखाउनु पर्छ बोट आउट गर्दाखेरि हैन आफ्नो साथीले पछाडीबाट छुरा पनि हान्नु पर्छ त्यसकारणले त्यो सो जो एकदम राम्रो मन भएको मान्छेले त्यो गर्न सक्दैन त्यसकारणले म डिफरेंट टाइपको क्यारेक्टरहरु चुज गर्छु राम्रो सज्जन भलात्मी पनि गौतम बुद्ध जस्तो चुज गर्छु र एट द सेम टाइम फटा एकदम कलियुगको एकदम हुन्छ नि 100 वटा कमिना मरेपछि एउटा जन्मिन्छ नि त्यो कमिना हो त्यो पनि चुज गर्छु मैले अब I'm so looking forward to seeing his gang members क्या अब That's really nice Okay. So, अब यानी आफै नै भन्नु भयो हैन बुद्धि मात्र भएर पनि हुँदैन बल मात्र भएर पनि हुँदैन सो यो एउटा क्वेशन चाहिँ मलाई सबै जजेसहरुलाई सोध्नु मन लागेको कुरा हो कि मैले एकदम हाइपोथेटिकल सिचुएसन हो यो हैन दुई जना कन्टेस्टेन्ट हुनुहुन्छ एक जना चाहिँ यति धेरै शक्तिशाली हैन अब एकदम द ग्रेट खले जस्तो के एकदम पावरफुल हैन तर उहाँको बडीमा जति स्ट्रेंथ छ जस्तै भन्छ त्यो भित्रसित चर्दिने स्पाइडरम्यान टाइप हैन तर उहाँको बडीमा जति स्ट्रेंथ छ उहाँको बुद्धि चाहिँ त्यति नै थोरै छ है त एउटा हाइपोथेटिकल एउटा कन्टेस्टेन्ट त्यस्तो एक जना चाहिँ बुद्धि भनिसकेपछि चाहिँ खतरा बुद्धि के एकदम स्मार्ट हैन बट बल चाहिँ जिउमा छदै छैन रे हैन तपाईले दुई जना मध्ये एक जनालाई मात्र चुज गर्न पाउनु भयो भने कोलाई चुज गर्नुहुन्छ होला म बल भकोलाई चुज गर्छु बल भकोलाई किनभने बुद्धि त मसँग छ नि त आमा ल आय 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 कोडाय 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 हैन म पनि आफै इन्भल्भ हुन्छु त्यसकारणले त्यो बुद्धि भएको काम छैन हो बल ब्यालेन्स गर्नको लागि ओके सो यहाँले प्रिपरेशन्स चाहिँ के गरिरहनु भएको छ बिकज अब जजेस भएर ग्याङ लिडर भइरहनु भएको छ आफै पनि इन्भल्भ हुनु पर्ने छ नि त सो व्हाट आर योर प्रिपरेशन्स फिजिकली प्रिपरेसन अब सुरुवात मैले पहिले पनि अब लाउर ट्रेनिङ गरेको ब्रिटिश आर्मी प्री ट्रेनिङ त्यसकारणले गर्दा अब फेरि स्टार्ट गर्नेवाला छु ओके अनि मेरो फेभरेट स्पोर्ट्स चाहिँ बक्सिङ हो किनभने म त्यो बक्सिङ बाहेक अरु स्पोर्ट्समा मलाई त्यो इन्ट्रेस्ट छैन हैन अब म छिटै जोइन गर्दैछु त्यसले गर्दा स्टामिना नि स्ट्रेंथ सबै कुरा बढ्छ मेन्टली पनि हुन्छ बक्सिङ गेम त्यो त्यसको ट्रेनिङमा जाँदैछु अनि त्यही हो अरु प्रिपरेशन्स के गर्नु भगवानले दिएको छ हैन नेचुरल अब त्यसलाई बुस्ट अप नि गर्ने त्यसलाई पोलिश गर्दै जाने हो नाइस टाइम पनि धेरै छैन अब यसमा अब दिनरात घोटेर अकस्मात खतरा खाली चेन्ज पनि आउने हैन अब जे छ त्यसलाई अलिकति पोलिश गर्ने त्यही पोलिश गर्ने हो डेफिनेटली अब ग्याङ लिडर बन्नु भएको छ भने यु डेफिनेटली ह्याभ दैट क्वालिटी कसैले देखेको छ भने त त्यो छ नै तपाईमा त्यही भएर त्यहाँ हुनुहुन्छ नि त हैन सो त्यसलाई अलिअलि पोलिश गर्ने होला आफ्नो को कन्टेस्टेन्ट्स को जजेसहरु देखेर नाइस भेरी नाइस सो ऑन दिस भेरी नोट वी विल गो अहेड विथ आवर गेम है त गेम भन्नाले मैले कस्तो क्वेशन्सहरु रेडी गरेको छु भन्दाखेरि बिकज तपाईको अब हाम्रो ग्याङ लिडर्सहरु हुनुहुन्छ नि एन्ड यु आर अ र्यापर राइट सो जस्तै तपाई आशीष राणा हुनुभयो अनि उहाँहरुको नाम चाहिँ तपाईको नाम लाउरे भयो हैन त्यसरी समन र्यापर भएको भए उहाँको नाम के हुन्थ्यो होला समन र्यापर भएको भयो अब कस्तो कस्तो अब र्यामिङ वर्ड चाहिँ नि के कस्तो नो नो जसरी यु आर आशीष राणा लाउरे सो हि इज समन द वाल लिजर्ड सही हो द वाल लिजर्ड हि क्लाइम्स अ लट नि त दिया दिया के भन्ने दिया भगवती भगवती र्यापर नेम हाम्रो डन डाइरेक्टरले भनिराख्नु हुन्छ सुटिङको दौरानमा हे भगवती भनेर त्यो प्रोसेसन अब निकाल्ने बेलामा त्यो दिदीलाई म भगवतीको नाम दिए ओके अनुप अनुप हंक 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 कस्तो क्विक के कस्तो याद इट विल टेक सम टाइम ओके व्हाट अबाउट रेमन दाई म भन्छु उहाँलाई व्हाइट स्याडो व्हाई किनभने त्यो पनि मेरो एउटा नाम थियो पहिला लाउरे हुनुभन्दा अगाडि व्हाइट स्याडो नाम थियो अनि एकदम रेयर चीज छ किन रेमन दाइ चाहिँ त्यस्तो लाग्छ मलाई हामी चाहिँ सिजन 1 र सिजन 2 सँगै गरेको कारणले गर्दा नि हो र त्यो भन्दा हामी रोडिज भन्दा बाहिर पनि अलि राम्रो छ दाजुभाइको रिलेशनशिप तर मलाई आफ्नै दाइ जस्तो लाग्छ सो एकदम रेयर चीजलाई चाहिँ मैले त्यो आफ्नै नाम दिन चाहन्थे चाहे त्यही भएर Wow, that's so nice. Even though I really have so many. Of course, you part Instagram. Okay, what about Amandai, the Don director? Don director. Don bahek aru ke naam? Don director. 10 hectare. What? Bhuichalo of 10 hectare. Oh. Hector, actor, director. Eh, match pani bhanenza. Okay, nice, nice. So your round se I just wanted to see tapaile kasari garnu huncha bhanera. So that I'm quite impressed. I'm quite impressed. This karan ma yahalai Livon ko tarfabata. Thank you so much. Gift hamper dina chahanchu. Yes, that's for your beautiful hair. Oh, thank you so much. So yako kapal ajai pali rahechu mule. Lamo ajai lamo banaunu baklo haina healthy host bhanera chai Livon yahalai diko chu. Please use it. Use garchu. Definitely. And I hope like it comes naturally. So on this very note, I mean, so on this very note, we are going to go ahead with a musical break. You guys don't go anywhere. We are in conversation with Laure. Brought to you by Livon, the evening show at 6. Welcome back, welcome back. Yaar sabalai ek feri swagat garna chahanchu Livon the evening show at 6 in association with San Play. We are going on air on Himalaya TV HD. Ra ma yaharko host Nishma ra aaj hamisanga hununcha Ashish Rana aka Laure. Welcome back. Thank you so much for time. Yes. So about the Bibina Sars Ade Ununsa, Roadies Kolaki, auditions Kolaki. I'm sure a lot of people are quite excited. So, exactly about next auditions, they call you this other. September 23rd, also Sagate Gudinma, Redunus, Tabago audition, Nimalasudin, Rotabal Thainesa, form or Tabel online Bunny Bonsagnunsa, Oni Ambro Pokridiola audition Unitaunce, Robbie Mall, Junce Ambro Pokraka, Badvati Gotaka, opposite Basso, the Idinos Bavalunivas, Pokrid Tasa, Jenny Gorsa. Yeah, Poilapala Kuku Pokrelli contestant alone in the first or second season. Dotiponi, Titan, Nozit, get a soppy dorsal or Monzit, Pokrelli contestants and anonymous. Oh, I'm preview by. Okay. On Katie or Sam, Susanna, Pura Kikimalai, Juice, Goddard, Kiki. So? So, a lot of contestants, a lot of Pokrelli. Also, Roadies ko contestant hunu bhaina. I was just looking from contestant perspective. Also, bhayalnu bhayo हैन. Hometown Pokhara भन्नु and Pokhara चिनिने पनि लाउनु. तर अझ म काठमाडौँमै बस्छु त्यसैले गर्दा हल्का काठमाडौँ पनि भइसकेछ म. So more Pokhara or Kathmandu? म यतै धेरै बसिन्दा पहिला मलाई अप्ठ्यारो लाग्थ्यो काठमाडौँ. त्यो एकदम के कुरा मिल्थेन हैन. तर अहिले बिस्तारै सेटल डाउन हुँदै गइरहेछ. म पोखरा गएकै छैन मलाई कति टाइम भयो. मान्छेले बोलाउँछ. गरिरहेछ हैन मैले चाहिँ सरप्राइजिंगली है मिस गरिरहेछ नि मैले है आई डोन्ट नो व्हाई बट अब त गइहाल्नु हुन्छ नि पोखरा अन सेप्टेम्बर 23rd जान्छु म हैन फेरि त्यहाँ गएपछि फेरि बसे हुन्छ सो त रोडिस को टिम सँग घुम्नु पर्यो नि त रोडिस को टिम सँग घुमिन्छ मजाले सो असोज 6 गते सेप्टेम्बर 23rd पोखरा आउँदै हुनुहुन्छ टिम नै आउँदै हुनुहुन्छ रोडिज लिएर यामाहा एफजी हिमालय रोडिज लिएर सो इफ यु गाइस वान्ट टु पार्टिसिपेट ऑल यु हैव गॉट टु डु इज डाउनलोड द फर्म फिल इट एउटा पनि क्वेशन नछोडिकन फिल गर्नु होला र त्यो जुन हार्ड कपी हुन्छ त्यो लिएर चाहिँ ऑडिशन भेन्यूमा आउनु होला रवि भवनमा उहाँले लोकेशन पनि मजाले भनिसक्नु भयो लाउरेले भनिसकेपछि बिर्सन नि पाइदैन हैन सो इफ यु क्यान नॉट डु ऑल दैट भेन्यूमा आउनुस् त्यैनेर पनि आई थिंक द फर्म्स विल बी अवेलेबल द फर्म भर्दा question चाहिँ एउटा पनि नछोड्नु होला है सो रोडिज मा हुनु पर्ने चाहिँ थ्री मेन क्वालिटीज चाहिँ के हो त मेजर क्वालिटीज है त्यो चाहिँ हुनै पर्छ के अब हाम्रो चाहिँ त्यो एज फ्याक्टर्स त्योहरु भन्दा पनि एउटा भित्र अब त्यो त्यो फ्याक्टर चाहिँ मलाई के जस्तो लाग्छ यो क्वालिटी चाहिन्छ भन्नु पर्दैन यो हुनु हुन्न चाहिँ फेकनेस हुनु भएन है फेक चाहिँ हुनु भएन नम्बर 1 अनि हार्ड वर्क भन्दा पनि स्मार्ट वर्क गर्नुपर्छ hard work, dedication. Okay, so these are the qualities. Okay, so with this, we've come towards the end of the episode. I hope you enjoyed today's episode. Raw yesari ne Roadies maya garde garnu hola, Laure lai pani maya garde garnu hola, mala pani maya garde garnu hola. Until next episode, I'm Nishma signing out. Have a wonderful time ahead. Brought to you by Livon The Evening Show at 6.